परिणत हुन्छ तब कबुल गरेका बाचा बन्धनहरूलाई तिलाञ्जली दिँदै मूलत आफ्नै अनैतिक कार्यकर्ताको माध्यमबाट भ्रष्टाचारको सुरुवात हुन्छ। हिलेको तातो भुटानी शरणार्थीको नाममा गरेको दुरुपयोग नै हेरौँ न। त्योभन्दा अर्को ठुलो भ्रष्टाचार के हुन सक्छ? आफ्नो स्वार्थपूर्ति निमित्त आफ्नो नागरिकलाई अनागरिक बनाउन सम्मका करतुतहरू भइरहेको छ। अनि कहाँबाट यो देश स्वावलम्बी र आत्मनिर्भर बन्छ त? सभाध्यक्ष महोदय, प्रतिमा सिंहका जस्ता आँट साहस छ भन्दैमा उसले आफ्नो शक्ति अनि श्रम महिलामाथि दुर्व्यवहार गर्न, मायामा धोका पाए भन्दैमा आत्महत्या गर्नका लागि प्रयोग गर्छ भने त्यस्ता व्यक्तिलाई कदापि युवा भन्न सकिँदैन। मेरो मस्तिष्कले त कयौँ दृष्टिविहीन व्यक्तिलाई नयाँ जीवन दान दिने 59 वर्षीय सन्दुकृत युवा देख्छ। तर महोदय भनिन्छ नि, जहाँ प्रकाश हुन्छ त्यहाँ छाया अवश्य पनि रहेको हुन्छ। भ्रष्टाचारले सुशासनको जगलाई कमजोर बनाउँछ, कमजोर संस्था र अस्थिर राजनीतिक प्रणालीको चक्रलाई अघि बढाउँछ। जब सार्वजनिक अधिकारीहरू भ्रष्ट गतिविधिमा संलग्न हुन्छ तब उनीहरूले उनीहरूमाथि राखेको विश्वासलाई धोका दिन्छन्। मैले हिजो एउटा सानो भाइलाई प्रश्न गरेँ, भाइ तिमी पछि ठुलो भएर के बन्ने? र त्यो भाइले मलाई जवाफ दियो, म त पछि ठुलो भएर खतरा ह्याकर बन्ने हो। अनि मैले भाइलाई प्रश्न गरेँ, तिमी ह्याकर बनेर के गर्छौ? र मलाई भाइले जवाफ दियो, म त ह्याकर बनेर ठुला ठुला ब्याङ्कहरूको पैसा लुट्छु अनि धनी बनिन्छु। नीति निर्माण गर्ने सानो राजनीतिक वृत्त नै किन नहोस्, हरेक क्षेत्रमा युवालाई अघि सार्नुपर्छ, जसले नयाँ नेपालको कल्पना गर्न सकोस् अनि यहाँका युवालाई यहीँ नै रोजगारी दिलाउन सकोस्। ऋषिभि संस्कृता नित्यम हिन्दू राष्ट्र विभूषितम वैदिकीं साधना भूमिं वन्दे नेपाल मातरम। जस्तै चोरी, डकैती, मानवङ्ग बेचबिखन तथा वेश्यावृत्ति, उनीहरूलाई पैसा छिटोभन्दा छिटो रूपमा कमाउनु पर्ने हुन्छ। शान्तिका अग्रदूत गौतम बुद्धका जन्मभूमि, सीता जस्तै आदर्शवादी, भृकुटी जस्तै ऐतिहासिक, अरनिको जस्ता कला कौशलताका धनी र जनक जस्ता महानता बोकेका व्यक्तित्वको पवित्र भूमि मेरो देश नेपाल हो। पर्वत आरोहीहरूको घुइँचो लाग्ने र 12वटा राष्ट्रिय टिकुञ्जमा भएका विभिन्न वनस्पति र रातो पाण्डा, बाघ, गैडा जस्ता दुर्लभ जनावरको वासस्थान रहेको मेरो देश नेपाल हो। भौगोलिक विविधता र जलवायु विषमता अनि 6000 भन्दा बढी अटुट रूपमा बग्ने खोला नाला र राफ्टिङ योग्य नदीहरू मेरो देश नेपालमा रहेका छन्। यस्ता व्यक्तिहरूको संरक्षण होइन, यिनीहरूलाई सजाय दिने काम गर्नुपर्छ। आफ्नो वरिपरि रहेका यस्ता व्यक्तिहरूलाई स्थानीय निकायमा खबर गरेर आफ्नो कर्तव्य बोध गर्नुपर्छ। सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, लाखौँ ताराहरूमध्ये सुनौलो ताराहरू छनौट गर्नका लागि बस्नुहुने हाम्रा निष्पक्ष नायक मण्डलज्यू, को भन्दा को कम भन्ने प्रतिस्पर्धात्मक भावना बोकेर आउनुहुने मेरा प्रतियोगी मित्रहरू, समयमा साथ दिनुहुने समय सूचकज्यू एवं सम्पूर्ण उपस्थित दर्शक श्रोता महानुभावहरूमा म कार्यक्रमकी वक्ता अनुष्का राईको तर्फबाट स्वीकार्नुहोस् एकमुष्ट नमस्कार। आजको मेरो वक्तव्यको लागि शीर्षक छ युवा र देशको बेरोजगारी समस्या। सभाध्यक्ष महोदय, सर्वप्रथम त म मेरो विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा अगाडि युवा र बेरोजगारीका बारेमा प्रश्न पार्न गइरहेकी छु। युवा भनेका को हुन् त? शरीरभरि आँट साहस जोस जागरले भरिएका, पर्यायमा विश्वलाई नै काया पलट गर्न सक्ने त्यस्ता सामर्थ्य भएका व्यक्ति नै युवा हुन्। नेपाल राष्ट्रिय युवा नीति 2066 अनुसार 16 वर्षदेखि 40 वर्षसम्मका व्यक्तिहरू नै युवा हुन्। तर मेरो विचार अनुसार महोदय, व्यक्तिमा जस्ता आँट साहस छ भन्दैमा उसले आफ्नो शक्ति अनि श्रम महिलामाथि दुर्व्यवहार गर्न, मायामा धोका पाए भन्दैमा आत्महत्या गर्नका लागि प्रयोग गर्छ भने त्यस्ता व्यक्तिलाई कदापि युवा भन्न सकिँदैन। मेरो मस्तिष्कले त कयौँ दृष्टिविहीन व्यक्तिलाई नयाँ जीवन दान दिने 59 वर्षीय सन्दुकृत युवा देख्छ। त्यस्तै तसर्थ महोदय, युवा हुनका लागि कुनै निश्चित उमेर तोकिरहन आवश्यक छैन जस्तो मलाई लाग्छ। अर्को शब्द छ बेरोजगारी। मुख्यतया 15 वर्षदेखि 59 वर्षसम्मका मानिस जो शारीरिक तथा मानसिक रूपमा काम गर्नका लागि सक्रिय भएका तर भुक्तानी प्राप्त गर्ने काम नपाएका अवस्थालाई नै बेरोजगारी भनिन्छ। यी दुईवटा शब्द युवा र बेरोजगारीमा युवाले बेरोजगारीको अनुपस्थिति खोजिरहेको हुन्छ भने बेरोजगारीले युवाको समाप्ति खोजिरहेको हुन्छ। हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने युवाहरूको सङ्ख्या कुल जनसङ्ख्याको 40.3% रहेको छ। राष्ट्रिय तथ्याङ्क विभागको अनुसार हेर्ने हो भने नेपालको बेरोजगारी दर 11.4% रहेको छ, जसका धेरै कारणहरू छन्। हाम्रो देश नेपालमा प्रत्येक वर्ष 4 लाखको हाराहारीमा युवा जवानहरू श्रम बजारमा त प्रवेश गर्छन्, तर विडम्बना नेपालको रोजगारी वृद्धि दर केवल 3.25% मात्र रहेको छ। हाम्रो देश नेपाल विकासोन्मुख राष्ट्र भएका कारण आज पुँजीको अभाव भई ठुला उद्योग कारखाना खोल्न त सकिरहेको छैन, तर खोलेका ती साना उद्योग कारखानामा समेत मेसिनको प्रयोग भ्रष्टाचार बढेका कारणले गर्दा दिन प्रतिदिन बन्द हुँदै गइरहेको छ। यसरी कृषि, पर्यटन, उद्योग लगायतका रोजगारीको क्षेत्रहरूको राम्ररी वृद्धि विकास नभएका कारणले गर्दा बेरोजगारी समस्या बढ्दै गइरहेको छ।
हामी नेपालीहरूले कामलाई हेर्ने दृष्टिकोण अनि कामअनुसार कामदारलाई गर्ने व्यवहारमा समेत भिन्नता रहेको छ। एउटा ठुलो एसी भएको कोठामा सुटबुट कसेर काम गर्ने रामलाई सबैजना हामीले तपाईँ हजुर भनेर सम्बोधन गर्छौँ। त्यही नजिकै अनगिन्ती पसिनाका थोपाहरू काम गरेर काम गर्ने श्यामलाई हामी सबैजनाले ओइ त भन्ने शब्दहरूले सम्बोधन गरिरहेका हुन्छौँ। यसरी आज हामी नेपाली युवाहरू सबैजनाले आदर गरून् भन्ने चाहन्छौँ, तसर्थ हामी सबैजनाले रामको जस्तो काम गर्न खोज्छौँ। यसरी हाम्रो देश नेपालमा बेरोजगारी समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यति मात्र नभएर देशमा अस्थिर किसिमको राजनीति व्यवस्था, अस्पष्ट किसिमका नीति नियमहरू, विद्यार्थीहरूलाई व्यावहारिक शिक्षाभन्दा सैद्धान्तिक शिक्षा बढिदिने भएका कारणले गर्दा आज धेरै बेरोजगारी समस्याहरू चुलिँदै गइरहेको छ, जसले गर्दा नेपालमा विभिन्न किसिमका नकारात्मक परिणामहरू देखिन थालेका छन्। यही बेरोजगारीकै कारणले गर्दा खाली दिमाग शैतानको बास भने चाहिँ बेरोजगारीले गर्दा युवाहरू फ्री नहुने भएका कारणले गर्दा उनीहरू हत्या, हिंसा, चोरी डकैती, लागु औषध दुर्व्यसन जस्ता अपराधिक क्रियाकलापहरूमा फस्दै गइरहेका छन्। यसैको कारणले गर्दा परराष्ट्र मन्त्रालयको अध्ययन अनुसार हेर्ने भने आजसम्म 46,000 जस्ता डिग्री गरेका विद्यार्थीहरू, 2,16,000 स्नातक गरेका विद्यार्थीहरू, करिब 4 लाख जस्ता +2 गरेका विद्यार्थीहरू, 15 लाख जस्ता एससी गरेका विद्यार्थीका साथसाथै 35% इन्जिनियरहरू आफ्नो सुनौलो भविष्यका लागि विदेशमा गएर आफ्नो दक्षता खेप्नका लागि विवश छन्। आज हजारौँ सन्त बहादुर पुन जस्ता नेपाली नागरिकहरू खाडीमा गएर आफ्नो ज्यान बलिदान दिनुपर्ने अवस्था सिर्जना भएको छ। यो सबै बेरोजगारीको कारणले गर्दा भएको। यसरी नै महोदय हाम्रो देश नेपालमा बेरोजगारी समस्या बढ्दै जाने हो भने नि हाम्रो देश नेपाल जस्तै दुई ढुङ्गा बीचको तरुल भन्ने गरिन्छ, कुन बेला हाम्रो नेपाल ती दुईवटा ढुङ्गामा गाभिन पुग्छ हामीलाई पत्तो नै लाग्दैन। तसर्थ यसको समाधान विरुद्ध राज्य, हामी नेपाली नागरिक एवं युवा विद्यार्थीको प्रमुख भूमिका रहेको हुन्छ। राज्यले त झन् संविधानको धारा 32 मा रहेको रोजगार सम्बन्धी हकलाई आफ्नो सपना अनि उद्देश्यको रूपमा लिएर दिनरात युवाहरूका लागि स्वरोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र हामी जनताहरूले भन्छौँ जुनै जोगी आए पनि कानै छिरेका। यो भनाइको अन्त्य गर्नुपर्छ राज्यले। त्यति मात्र नभएर म सानो ठिमी भक्तपुर पाठ्यक्रम विकास केन्द्रलाई के भन्न चाहन्छु भने हामी विद्यार्थीहरूलाई हजुरहरूले यस्तो शिक्षा दिनुहुन्छ कि हामी हरेक विद्यार्थीलाई कृषिमा आधुनिकीकरण गरी प्रशस्त मात्रामा उत्पादन गर्न सकिन्छ भन्ने कुरा त थाहा हुन्छ, तर हामी विद्यार्थीलाई नजिकैको खेतमा लगेर हातमा कुटो अनि कोदालो थमिदिएर ल अब कृषिमा आधुनिकीकरण गरी देखाऊ भनेर भन्दा हामी अलमल्ल परिरहन्छौँ। यसरी म के अनुरोध गर्न चाहन्छु भने यसरी हामी विद्यार्थीहरूलाई अहिले घोकन्ते शिक्षा होइन व्यावहारिक शिक्षा दिनुहोस्, जसले गर्दा हामी विद्यार्थीहरू मार्फत सबै यो देशमा रहेको प्राकृतिक स्रोत साधनहरूको भरपूर परिचालन होस्। र अन्तिममा उपस्थित महानुभावहरूलाई म भन्न चाहन्छु कि हामीबाटै परिवर्तन सुरु हुन्छ, तसर्थ सबैजना व्यक्तिहरूले कुनै पनि व्यक्तिलाई उसको कामका आधारमा विभेद नगर्नुहोस् भन्ने आजदेखि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो एउटा सानो कविता मार्फत आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। तीन पानी अनि साप्रामा भोट दिने हामी नेपालीको चलन नराम्रो छ। तीन पानी अनि साप्रामा भोट दिने हामी नेपालीको चलन नराम्रो छ। हाम्रोलाई होइन राम्रो अनि राष्ट्रप्रति दायित्व भएको व्यक्तिको आजको आवश्यकता छ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय देश, जय युवा। अनुष्का राई हुनुहुन्थ्यो शारदा बालिका माध्यमिक विद्यालय धरानबाट। हाम्रो दोस्रो वक्ता हुनुहुन्छ भरौल बाल मन्दिरबाट एन्जिला कार्की। किन छ महोदय डेनमार्क, स्विडेन र अमेरिकामा विकास? के छ त्यसको रहस्य? जब भ्रष्टाचार शून्य हुन्छ अनि हुनेछ देशको विकास। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णय दिन बस्नुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, साथै समय सूचकज्यू र आजको यस वक्तृत्व कला प्रतियोगितामा म जस्तै सहभागी हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म एन्जिला कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आजको यस सभ्य भव्य सभामा मलाई आफ्नो केही भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक रेडिकल लाइट नेपाल प्रति कृतज्ञता अर्पण गर्दै आजको मेरो खास विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आजको मेरो विषयवस्तु रहेको छ भ्रष्टाचारले देश विकासमा पार्ने प्रभाव। आज हामीलाई 6 मिनटको समय दिनुभएको छ र भ्रष्टाचारले देश विकासमा पार्ने प्रभाव केवल 6 मिनटमा भनेर साध्य छैन जस्तो लाग्छ मलाई।
सर्वप्रथम भ्रष्टाचार भन्नाले दुई शब्दको सन्धि भ्रष्ट र आचार, जहाँ भ्रष्टको अर्थ खराब र आचारको अर्थ आचरण भन्ने बुझिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 मा उल्लेख गरे अनुसार भ्रष्टाचार भन्नाले व्यक्तिगत लाभका लागि सार्वजनिक स्रोत र शक्तिको दुरुपयोग गर्नु हो। यसका थुप्रै स्वरूपहरू छन्, जसमा घुसखोरी, नातावाद, कृपावाद र पक्षपात जस्ता विभिन्न क्रियाकलापहरू पर्दछन्। दुर्भाग्यवश हाम्रो देशलाई शासन गर्ने प्रणाली र सङ्घ संस्थाहरूमा भ्रष्टाचार गहिरो रूपमा गाँसिएको छ र यसको नकारात्मक प्रभावका बारे बुझ्न अत्यन्त जरुरी भएको छ। सभाध्यक्ष महोदय, जब राजनीतिक शक्ति शासकीय शक्तिमा परिणत हुन्छ तब कबुल गरेका बाचा बन्धनहरूलाई तिलाञ्जली दिँदै मूलत आफ्नै अनैतिक कार्यकर्ताको माध्यमबाट भ्रष्टाचारको सुरुवात हुन्छ। यो बिस्तारै माकुराको जालोसरी गाउँ टोलदेखि केन्द्रसम्म विस्तार हुँदै जान्छ। यसरी गाउँ टोलबाट लाखौँ रुपैयाँबाट उदाएको भ्रष्टाचार केन्द्रसम्म आइपुग्दा करोडौँ अर्बौँको रूप धारण गरिसकेको हुन्छ। सभाध्यक्ष महोदय, भ्रष्टाचार अहिले यतिसम्म बढिसकेको छ कि एउटा कर्मचारीले बिना पैसा कलम नचलाउनु र एउटा कार्यालयले बिना पैसा काम नगरिदिनु अहिले स्वाभाविक बन्न थालेको छ। जबसम्म टेबुल मुनिबाट हात अगाडि बढ्दैन तबसम्म टेबुलमाथि राखेको फाइलको काम बन्दैन। यो अहिले आम नेपाली जनताहरूको मुख्य समस्या बनेको छ। सामान्य कामका लागि पनि टेबुल मुनिबाट लेनदेन नगरी काम गराउन सक्नु भनेको सर्वसाधारणमा फलामको चिउरा चपाउनु सरह भइसकेको छ। सभाध्यक्ष महोदय, आज हाम्रो देश भ्रष्टाचारको दलदलमा यतिसम्म बढिसकेको छ कि जसका कारण देश दिनमा 2 गुणा र रातमा 4 गुणा आर्थिक सङ्कटमा फसिसकेको छ। नागरिकको नैसर्गिक अधिकार, शिक्षा र स्वास्थ्य जस्ता कुरा संविधानका धारामा प्रष्टसँग उल्लेख भए तापनि यसकै नाममा करोडौँको भ्रष्टाचार हुने गरेको छ। केही उदाहरणलाई नै हेरौँ न महोदय। 33 किलो सुन एयरपोर्टबाटै हराउनु, त्यति पर पनि किन जाने? अहिलेको तातो भुटानी शरणार्थीको नाममा गरेको दुरुपयोग नै हेरौँ न। त्योभन्दा अर्को ठुलो भ्रष्टाचार के हुन सक्छ? आफ्नो स्वार्थपूर्ति निमित्त आफ्नो नागरिकलाई अनागरिक बनाउन सम्मका करतुतहरू भइरहेको छ। अनि कहाँबाट यो देश स्वावलम्बी र आत्मनिर्भर बन्छ त? सभाध्यक्ष महोदय, भ्रष्टाचारले आधारभूत सेवा र सुविधाको अभाव सृजना गरी नागरिकको समग्र जीवन स्तरमा बाधा पुर्याउनुको साथै गरिबीको चर्खालाई निरन्तर खुमाइरहेको छ। गरिबीका दरहरू बढ्दै गएका छन् भने रोजगारका अवसरहरू घट्दै गइरहेका छन्। सभाध्यक्ष महोदय, भ्रष्टाचारले देशभित्र असमानता बढाएको छ। जब सामाजिक क्रियाकलापका लागि छुट्याएको कोषमाथि भ्रष्ट व्यक्तिको आँखा पर्छ तब सर्वसाधारणहरू सेवा र सुविधाबाट वञ्चित हुन पुग्छन्। सभाध्यक्ष महोदय, भ्रष्टाचारले देशको आर्थिक, शैक्षिक र पूर्वाधारको विकासमा नकारात्मक प्रभाव पारेको छ। सभाध्यक्ष महोदय, भ्रष्टाचारले सामाजिक मूल्य मान्यतालाई कुण्डित गर्छ, सरकारमाथिको विश्वासलाई कमजोर बनाउँछ र दण्डहीनताको संस्कृतिलाई बढावा दिन्छ। भ्रष्टाचारले देश विकासमा ठुलो प्रभाव पारेको छ। अहिले भ्रष्ट व्यक्तिहरू आफू निकटका व्यक्तिहरूको प्रयोग गरी यो त्यो बहानामा गुणस्तरमा भन्दा कमिसनमा ध्यान दिने, बार्गेनिङ गर्ने, टिकाउ भन्दा देखावटी विकास गर्ने जस्ता परिपाटीको विकासले देश अहिले अति कम विकसित देशहरूमा रहिरहेको छ। सभाध्यक्ष महोदय, भ्रष्टाचार अहिले जनप्रतिनिधि तथा राष्ट्र सेवा कर्मचारीको मुख्य पेसा बनेको छ, सम्पत्ति आर्जन गर्ने एउटा माध्यम बनेको छ। सभाध्यक्ष महोदय, मान्छे कहाँबाट कहाँ पुगिसके जान्दैन सूर्यको गति, रिट्ठोको बोट टोपेर कहाँ फल्छ त कागती होइन र महोदय? अहिले हाम्रो छिमेकी देश भुटानलाई नै हेरौँ न। उसले भ्रष्टाचारलाई निर्मूल पार्दै अहिले 25 औँ स्थानमा आइपुगिसक्दा पनि हामी भने भ्रष्टाचारको उकाली लाग्दै अहिले 110 स्थानमा पुगिसक्यौँ। न त कुनै गतिलो कानुन बनाएका छौँ न त लागू नै गरेका छौँ। अनि कहाँबाट रिट्टोको बोर्डबाट कागतीको अपेक्षा गर्न सकिन्छ त महोदय? अन्ततः मिलेर फालौ भ्रष्टाचारको जालो, सुशासन प्रवर्धनमा गरौँ हातेमालो। अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवस संसारभर डिसेम्बर 9 मा मनाइन्छ र यो दिवस मनाउनुको मुख्य उद्देश्य भनेको विश्वव्यापी रूपमा भ्रष्टाचार विरुद्ध अभियान र जनचेतना फैलाउनु हो। सभाध्यक्ष महोदय, भ्रष्टाचार विरुद्धको अभियानमा विद्यार्थी जीवनबाट नै सचेतना फैलाउन जरुरी छ। सरकारले भ्रष्टाचार विरुद्ध नीति, नियम, कानुन प्रभावकारी बनाएर कडा भन्दा कडा सजायको व्यवस्था गर्न आवश्यक छ। भ्रष्टाचार मुक्त देश भयो भने मात्र देशले सफलताको छलाङ मार्न सक्छ। त्यसर्थ भ्रष्टाचारको जरै उखेलेर यसलाई निर्मूल पार्न यो समाज हामी विद्यार्थीको कर्तव्य हो, जसले गर्दा यो देशको उज्जवल
उज्जवल भविष्यको सुन्दर परिकल्पना गर्न सकिन्छ। यदि मैले मेरो भनाइमा केही गलत शब्दको प्रयोग गरेको रहेछु भने म क्षमा चाहन्छु र मैले यहाँ राखेको भनाइहरू सुनेर यहाँहरूले पनि भ्रष्टाचार विरुद्ध आवाज उठाउनु हुनेछ भन्ने आशाका साथ प्रकाश दिप्सालीद्वारा रचिएको एउटा छोटो मुक्तक राखेर म बिदा हुन चाहन्छु। जन्मदै थाप्लोमा ऋणको भारी बोक्नुपर्ने हाम्रो यो भाग्य, कहली लाग्दा आफ्नै देशको बिलौन गाएर के साध्य। भ्रष्टाचार र व्यथितिले राष्ट्रको शिर पल पलमा झुकाइरहेको छ। आत्मनिर्भरका साथ बाँच्न र पाउने कस्तो यो दुर्भाग्य हाम्रो, कस्तो यो दुर्भाग्य हाम्रो। धन्यवाद। जय नेपाल। बोकेर उपस्थित हुनुभएका मेरा सहभागी मित्रहरू तथा हाम्रो भनाइ सुनिदिएर हामीलाई हौसला प्रदान गरिदिनका लागि आज यहाँ उपस्थित हुनुभएका सबैमाझ म सुदर्शन ढुङ्गेलको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। साथै आज यो प्रतियोगिता सञ्चालन गरेर मलाई आफ्नो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक रेडिकल लाइट नेपाल तर्फबाट पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै म आफ्नो भनाइतर्फ लाग्न चाहन्छु र मेरो विषयवस्तुको शीर्षक रहेको छ सामाजिक सञ्जालले विद्यार्थीहरूमा पारेको प्रभाव। महोदय, सामाजिक सञ्जाल भन्ने शब्दसँग त हामी चिर परिचित नै छौँ। आज भोलिको डिजिटल युगमा त सामाजिक सञ्जाल बिना हामीलाई खाना पनि रुच्दैन। सामाजिक सञ्जाल सरल भाषामा भन्नुपर्दा ती यस्ता एप र वेबसाइटहरूको समूह जसले मानिसहरूलाई आफ्ना विचार साझा गर्ने, अरू व्यक्तिसँग कुराकानी गर्ने र संसारका विभिन्न ठाउँका व्यक्तिहरूसँग सम्बन्ध गाँच्ने माध्यम प्रदान गरेका छन्। हामीले दैनिक रूपमा प्रयोग गरिरहने फेसबुक, युट्युब जस्ता विभिन्न मञ्चहरूलाई सामाजिक सञ्जालको दर्जा दिइन्छ, जसले मानिसहरूलाई यसभित्र रहेको डिजिटल समुदायसँग अन्तर्क्रिया गर्न, संसारसँग जोडिन सक्षम बनाएका छन्। र विद्यार्थी भनेका को हुन् त? विद्यार्थी, विद्या प्लस आर्थी, ती जुनै पनि ती व्यक्तिहरू जसले विद्या आर्जन गरिरहेका हुन्छन्। सरल भाषामा भन्नुपर्दा विद्यालयमा वा कुनै कलेजहरूमा पढेर विद्या आर्जन गर्ने विद्यार्थीलाई नै कलेजहरूमा पढेर विद्या आर्जन गर्ने व्यक्तिलाई नै विद्यार्थी भनेर भन्ने गरिन्छ। हो आजभोलिको डिजिटल युगमा सामाजिक सञ्जाल मानव जीवनको अभिन्न अङ्ग बनेको छ। यसमध्ये पनि सामाजिक सञ्जालमा अधिकांश रूपमा सक्रिय हुने विद्यार्थीहरू नै हुन्। IPSC 2022 को एउटा रिपोर्टका अनुसार 97% विद्यार्थीहरूले सामाजिक सञ्जाल प्रयोग गरिरहेका हुन्छन्। यसरी सामाजिक सञ्जालमा विद्यार्थीहरू बढी रूपमा सक्रिय रहिरहँदा यसले उनीहरूको जीवनमा पारेको प्रभाव र उनीहरूमा ल्याएको परिवर्तनलाई नकार्न सकिँदैन। आजभोलिको डिजिटल युगमा सामाजिक सञ्जाल शिक्षाका लागि शक्तिशाली उपकरणका रूपमा प्रस्तुत भएको छ। विद्यार्थीहरू आज घरै बसेर आफ्ना कुनै पनि प्रश्नको उत्तर पाउन सक्छन्। सामाजिक सञ्जालमा बस केही क्लिक र स्क्रोलका मार्फतबाट विद्यार्थीहरूको हरेक जिज्ञासाको उत्तर दिन सक्छ सामाजिक सञ्जालले। हो यसरी शिक्षामा प्रजातान्त्रिकरण ल्याएको छ सामाजिक सञ्जालले। हरेक विद्यार्थी समाज शिक्षा आर्जन गर्ने माध्यम पहुँचयोग्य बनाएको छ। हो यसले उनीहरूलाई कला र सिप सिक्ने नयाँ माध्यम पनि प्रदान गरेको छ। संसारभरका दक्ष विशेषज्ञ व्यक्तिहरूसँग सामाजिक सञ्जाल मार्फत नै जोडिएर विद्यार्थीहरूलाई आफूलाई रुचि लागेको क्षेत्रमा आफ्नो क्षमता, आफ्नो कलामा अझ निपुण हुने माध्यम पाउँदछन् र आफ्नो कलालाई प्रवर्धन गर्ने माध्यम पनि पाउँदछन् सामाजिक सञ्जाल मार्फतबाट। हामीले यहाँ आफ्नो प्रतिभा प्रदर्शन गर्ने माध्यम पाएका छौँ, तर सबै विद्यार्थीहरूले यस्ता मञ्चहरू पाएका हुँदैनन्। ती व्यक्तिहरूलाई पनि सामाजिक सञ्जालले नै उनीहरूको कला संसारमा चिनाउने माध्यम दिएको छ। साथसाथै सामाजिक सञ्जालले विद्यार्थीहरूलाई विश्व संस्कृतिसँग चिरपरिचित हुने माध्यम प्रदान गरेको छ। अमेरिकाको साथी बनाएर जापानको मान्छेसँग चिन्जान गरेर विश्वका विभिन्न ठाउँका संस्कृतिहरूसँग विद्यार्थीहरू घरै बसी बसी चिरपरिचित हुन सक्छन्। यसरी सामाजिक सञ्जालले विद्यार्थीहरूको जीवनमा धेरै सकारात्मक प्रभावहरू ल्याएको छ। तर महोदय, भनिन्छ नि, जहाँ प्रकाश हुन्छ त्यहाँ छाया अवश्य पनि रहेको हुन्छ। सामाजिक सञ्जालले विद्यार्थीहरूको जीवनमा विभिन्न नकारात्मक प्रभावहरू पनि ल्याएको छ र ती नकारात्मक प्रभावहरूमध्ये विद्यार्थीहरूको जीवनमा आएको प्रमुख चिन्ताको विषय हो व्याकुलता र अल्छीपन। सामाजिक सञ्जालले प्रदान गर्ने मनोरञ्जनका माध्यमहरूमा विद्यार्थीहरूले आफ्नो घन्टौँ समय खेर फालिरहेका हुन्छन्, तर रचनात्मकता, आफ्नो पढाइमा विद्यार्थीहरूले केही समय पनि दिन रुचाउँदैनन्। यसले गर्दा उनीहरूको सृजनशीलतामा कमी आउँछ, उनीहरूको शैक्षिक प्रदर्शनमा पनि गिरावट आउँदै गइरहेको हुन्छ। यसका साथै सामाजिक सञ्जालले विद्यार्थीहरूमा मानसिक समस्याहरू पनि सिर्जना गरिरहेको छ। सामाजिक सञ्जालले आजभोलि डिजिटल युगमा तुलनाको संस्कृति सिर्जना गरेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने सबै व्यक्तिहरू विजेता नै मात्रै छन्। सबैले आफ्नो आदर्श जीवन मात्रै चित्रण गरेका छन् सामाजिक सञ्जालमा। यसरी अरूले सामाजिक सञ्जालमा चित्रण गरेका अरूका आदर्श जीवनसँग आफ्नो जीवनलाई निरन्तर तुलना गरिरहँदा विद्यार्थीहरूमा गहिरो मानसिक नकारात्मक भावना सिर्जना हुन सक्छ। यसले उनीहरूको हौसला, जोस जाँगरमा ठोस पुर्याउन सक्छ। यसका साथै सामाजिक सञ्जालले सिर्जना गरेको अर्को प्रमुख चिन्ताको विषय हो अनलाइन उत्पीडनताको व्यापकता। हामीले समाचारमा सुनिरहेका हुन्छौँ, हरेक दिन CIB ले कतिपय व्यक्तिहरूलाई सामाजिक सञ्जालका मार्फत विभिन्न नकारात्मक कुरा गरेकामा पक्रिरहेको हुन्छ। हो यसरी सामाजिक सञ्जालले प्रदान गर्ने गोपनीयताले भोलिका कलिला विद्यार्थीहरूलाई पनि यस्ता नकारात्मक कुराहरूमा लाग्न
प्रेरित गर्न सक्दछ। यसले उनीहरूको जीवन नै बर्बाद पार्न सक्छ। साथै सामाजिक सञ्जालले विद्यार्थीहरूलाई समाजबाट टाढा बनाइसकेको छ। हजारौँ किलोमिटरका व्यक्तिहरूलाई हाई हेलो हाउ आर यु भन्ने अनि आफ्नै समाजका व्यक्तिहरूलाई नचिन्ने, आफ्नै छेउमा रहेका व्यक्तिहरूलाई आफ्नै छेउमा रहेको व्यक्ति के गर्दैछ भनेर पनि नहेर्ने विद्यार्थीहरूमा बानी बसिसकेको छ। यसरी सामाजिक सञ्जालले विद्यार्थीहरूमा सकारात्मक र नकारात्मक विभिन्न प्रभावहरू पारेको छ। तर सामाजिक सञ्जालबाट आफै यी प्रभावहरू सिर्जना भएका होइनन्। जसरी महात्मा गान्धीले भनेका थिए, तिमी त्यही व्यक्ति बन्न सक्छौ जुन व्यक्ति बन्ने तिमी निर्णय गर्दछौ। सामाजिक सञ्जाललाई हामी जुन रूपले प्रयोग गर्छौँ त्यही अनुसार नै यसका सकारात्मक वा नकारात्मक प्रभाव पर्दै गइरहेका हुन्छन्। त्यसैले सामाजिक सञ्जाल प्रयोग गर्दा डिजिटल साक्षरता आजभोलि अत्यन्त महत्त्वपूर्ण भइरहेको छ। विद्यार्थीहरूले आफू सामाजिक सञ्जालका नकारात्मक प्रभावका बारेमा सूचित भई अरू व्यक्तिहरूलाई पनि सूचित गराई जिम्मेवारपूर्वक सामाजिक सञ्जाल प्रयोग गर्नु अति आवश्यक रहेको छ। त्यसैले म यहाँबाट बिदा हुँदै भन्न चाहन्छु, सामाजिक सञ्जालले संसारलाई कहाँबाट कहाँ पुर्यायो मलाई थाहा छैन। टाढाका व्यक्तिहरूलाई त नजिक ल्यायो, तर नजिकका व्यक्तिहरूलाई टाढा बनाइसक्यो। विद्यार्थीहरूलाई यसले बढावा दियो या उनीहरूलाई बिगार्दै गइरहेको छ सामाजिक सञ्जालले। तर जे भए पनि साथी, तिमी आफै जिम्मेवार बन, किनकि तिमीले आफ्नो बाटो आफै कोर्नुपर्नेछ। धन्यवाद। नवोदय विद्या मन्दिर धरानबाट हुनुहुन्छ सोप्रिया राई। हाम्रा पुर्खाहरू हिँडेका थिए बस्ती बस्तीबाट हाम्रो यो देशलाई बचाउन, युद्ध गरे धेरै हाम्रो यो देशलाई एक बनाउन, रगत बगाए धेरै हाम्रो यो देशको झन्डा कोर्न र चिन्न पुगे विश्वभर वीर गोर्खाली भन्न। तर आज त्यही बगाएको रगत खेरो जान पुगिरहेको छ। विकासको नाममा भ्रष्टाचार भइरहेको छ। मेरो देश भन्दा भन्दै देश आज बेचिन्न पुगिरहेको छ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिवर्ग, निर्णायक मण्डल, समय हेर्ने समयपालिकाज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभाव सबैलाई मेरो हार्दिक अभिवादन। आजको मेरो विषय रहेको छ भ्रष्टाचारले देशको विकासमा पार्ने प्रभाव। सर्वप्रथम त भ्रष्टाचार भन्नाले हामी के बुझ्छौँ? भ्रष्टाचार जो सामाजिक आर्थिक राजनीतिक समस्या हो जसले अविरल रूपमा देशको विकासमा पर्याप्त प्रभाव पार्दैन। यो एक प्रमुख समस्या हो जसले सरकारी पदाधिकारीहरूलाई आत्मसन्तुष्ट धन, सुविधा र सुरक्षा प्रदान गरिरहेको छ। त्यसैबाट सामान्य जनता प्रभावित हुन्छन्, जसले गर्दा सामाजिकीकरण, न्याय, आर्थिक विकास, लोकतान्त्रिकता र मानवीय मूल्यमा कमी गराउँदछ। भ्रष्टाचारले देशको विकासमा पार्ने सबै क्षेत्रको माध्यमलाई क्षीण गर्दछ। विगत 30-40 वर्षदेखि नै विकास योजनाका कामहरू समयमा नै नसकिनु र आधा बिचमा नै रोकिनुका कारण पनि यो भ्रष्टाचारै हो, जस्तो कि शिक्षा सिँचाइ आयोजना। भ्रष्टाचारले सुशासन, अर्थतन्त्र र सामाजिक कल्याणमा ठुलो बाधा पुर्याएको छ। जस्तै कि भ्रष्टाचारले सुशासनमा पार्ने प्रभावबारे भन्नुपर्दा महोदय, भ्रष्टाचारले सुशासनको जगलाई कमजोर बनाउँछ। कमजोर संस्था र अस्थिर राजनीतिक प्रणालीको चक्रलाई अघि बढाउँछ। जब सार्वजनिक अधिकारीहरू भ्रष्ट गतिविधिमा संलग्न हुन्छ तब उनीहरूले उनीहरूमाथि राखेको विश्वासलाई धोका दिन्छन्, जसले गर्दा सरकारप्रति नागरिकहरूले विश्वास गुमाउँछ। यसले कानुनी शासनलाई पनि खल्ल पुर्याउँछ, पारदर्शिता घट्छ र स्रोत सुविधा विकृत विनियोजन हुन्छ। भ्रष्टाचारले लोकतान्त्रिकता प्रक्रियालाई पनि बाधा पुर्याउँछ, किनभने चुनावमा हेरफेर गर्न र राजनीतिक सहभागितालाई बाधा पुर्याउँछ। नतिजाको रूपमा भ्रष्टाचारले द्वन्द्वहीनताको संस्कृतिलाई जन्म दिन्छ, जहाँ द्वन्द्वहीनताको साथ शक्तिशाली कार्यले असमानता र अन्यायलाई अझ बढी बढाउँछ। महोदय, भ्रष्टाचारले सुशासनमा पार्ने प्रभावबारे त भयो, अब भ्रष्टाचारले अर्थतन्त्रमा पार्ने प्रभावबारे भन्नुपर्दा भ्रष्टाचारले देशको आर्थिक विकासमा नकारात्मक प्रभाव पारेको छ। यसले बजार संयन्त्रलाई विकृत बनाउँछ, निष्पक्ष तथा विदेशी लगानीलाई निरुत्साहित गर्छ। घुसखोर र अचलन जस्ता भ्रष्ट अभ्यासलाई पूर्वाधार, स्वास्थ्य सेवा र शिक्षा सेवा जस्ता सार्वजनिक वस्तुहरू र सेवाहरूको लागि प्रयोग गर्न सकिने कोषलाई डाइभर्ट गर्छ। भ्रष्टाचारले थप रूपमा भ्रष्टाचारले व्यवसाय गर्ने लागत बढाउँछ, किनभने कम्पनीहरूलाई जटिल नोकरशाही प्रक्रियालाई नेभिगेट गर्न घुस दिन बाध्य हुन्छन्। यसले उद्यमशीलतालाई ढिलो बनाउँछ, नवप्रवर्तन रोक्छ र उत्पादक घटाउँछ। अन्ततः भ्रष्टाचारले आर्थिक असक्षमता र कम GDP दर वृद्धि
र फराकिलो सम्पत्ति अन्तर निम्त्याउँछ। महोदय, भ्रष्टाचारले अर्थतन्त्र र सुशासनमा पार्ने प्रभावबारे त भयो, अब भ्रष्टाचारले सामाजिक कल्याणमा पार्ने प्रभावबारे भन्नुपर्दा महोदय, भ्रष्टाचारको प्रतिकूल प्रभाव त सुशासन र अर्थतन्त्रभन्दा बाहिरी फैलेको छ, जसले राष्ट्रिय संरचनालाई असर गर्दछ। जब भ्रष्टाचार समाजमा व्याप्त हुन्छन् तब यसले सामाजिक विश्वासलाई नष्ट गर्दछ र द्वन्द्वहीनताको कार्यलाई अघि बढाउँछ। र अझ भन्नुपर्ने हो भने अहिले समाजमा अहिले को चाहिँ भ्रष्टाचार छैन र कसले चाहिँ भ्रष्टाचार गर्दैन, सबैले भ्रष्टाचार गर्छन् र समाजमा सबैभन्दा कमजोर सदस्यहरू जस्तै गरिब र सीमाङ्कृत व्यक्तिहरू भ्रष्टाचारको प्रतिकूल प्रभावले पीडित छन्। आधारभूत सेवाहरूमा सीमित पहुँच र अवसरको अभाव र गुणस्तरको जीवनको गुणस्तर घटेको छ। र अब यसको निष्कर्षबारे म के भन्न चाहन्छु भन्दा महोदय, भ्रष्टाचारले देशको आर्थिक विकास, सुशासन र अर्थतन्त्र सबलाई बाधा पुर्याइरहेको छ। यसकै कारणले विश्वास र संस्थाहरू कमजोर हुन्छन् र भ्रष्टाचारलाई प्रभावकारी रूपले नियन्त्रण नगरे हामीले समान अवसर प्राप्त गर्न सक्दैनौँ। हाम्रो आफ्नो नागरिकहरूको लागि खुल्ला भविष्य र उज्जवल भविष्यको लागि कामना गर्न सक्दैनौँ। र अन्ततः म के भन्न चाहन्छु भन्दा भ्रष्टाचारलाई प्रभावकारी रूपले नियन्त्रण गरौँ, भ्रष्टाचारी नबनाऊ। र यति भन्दै म आफ्नो मत टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नवोदय विद्या मन्दिरबाट सुप्रिया राईले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ र अब भने फेरि पनि कार्यक्रमलाई निरन्तरता दिँदै म स्टेजमा हार्दिक निमन्त्रणा दिन चाहन्छु सरस्वती माध्यमिक विद्यालय पानबारीबाट विपना मङ्गरातीज्यूलाई। खै कस्तो बनाउने होला यसले मानिसको हाल, अहिले सबैको हातमा छ सामाजिक सञ्जाल। बालक युवा वृद्धहरू सबै सामाजिक सञ्जालमा, छुटाउँ ल त अब कसो गरी परे सबै जालमा, छुटाउँ ल त अब कसो गरी परे सबै जालमा। धन्यवाद आदरणीय कार्यक्रम सञ्चालिकाज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउनका लागि बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू र यस कार्यक्रममा विभिन्न ठाउँबाट आफ्नो प्रतिभा प्रस्फुटन गर्नका लागि आउनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरूमा म धरान 6 पानबारीमा अवस्थित श्री सरस्वती माविबाट आएकी छात्रा विपनाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जालको प्रयोगले विद्यार्थीमा पर्ने प्रभाव र वक्ताको अमूल्य समयलाई खेर नफाली आफ्नो विषयवस्तुतर्फ आकृष्ट हुन चाहन्छु। सर्वप्रथम त सामाजिक सञ्जाल भनेको के हो भनेर जान्न अनि बुझ्न अति नै आवश्यक हुन्छ। समाजका अवयवहरू एकअर्कामा जोडी सम्पर्क स्थापित गर्दै सूचनाको आदान प्रदान गर्ने भौतिक साधन सामाजिक सञ्जाल हो। केही समय अगाडि सूचनाको मुख्य स्रोत मानिने पत्रिका, टेलिभिजन जस्ता मिडियाका साधनहरूदेखि लिएर ल्यान्डलाइनमा कुरा गर्नुपर्ने अवस्थालाई अहिले सामाजिक सञ्जालले विस्थापित नै गरिदिएको छ। अहिले विश्वमा करिब 40% भन्दा बढी मानिसहरूले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। यो सत्य नै हो। सामाजिक सञ्जालले अहिले हामी विद्यार्थीहरूमा, मानिसहरूमा सकारात्मक प्रभाव परिरहेको छ। सञ्चार माध्यम नभएको युग त्यो युग थियो जहाँ एउटी श्रीमतीले आफ्नो परदेश गएको श्रीमानको खबर के छ भनेर बुझ्नको लागि पत्र लेख्नु पर्थ्यो। फेरि त्यो पत्र उनको श्रीमानसम्म पुग्थ्यो या पुग्दैन थियो थाहा हुँदैन थियो। एउटा विद्यार्थीले आफू अध्ययन गर्नको लागि 2 घण्टाको बाटो हिँडेर विद्यालय जानु पर्थ्यो र पनि उसले चाहे जस्तो उचित शिक्षा भने प्राप्त गर्न सक्दैन थियो। त्यस्तो स्थिति थियो त्यो युगमा। तर अहिले सामाजिक सञ्जालको आविष्कार भएदेखि ती सबै समस्याहरूको एकमुष्ट समाधान भएको कि आज हामी घरको एउटा कुनामा बसेर हाम्रो परदेश गएका आफन्तहरूसँग मन खोलेर कुरा गर्न सक्छौँ। हामी विद्यार्थीहरूले नजानेका, नबुझेका कुराहरू सामाजिक सञ्जालमा भएको युट्युब, गुगल जस्ता एपहरूबाट सर्च गरेर हेर्न अनि सजिलैसँग बुझ्न सक्छौँ। अर्थप्रष्ट पारेर भन्ने हो भने सामाजिक सञ्जालले अहिले शिक्षाको क्षेत्रमा अहम भूमिका खेल्दै आइरहेको छ। यसको प्रयोगले हामी विद्यार्थीहरूलाई आवश्यक पर्ने विभिन्न शैक्षिक सामग्रीहरू सजिलै प्राप्त गर्न सक्छौँ, सजिलै हेर्न अनि बुझ्न सक्छौँ। सामाजिक सञ्जालले अहिले हामीलाई यतिसम्म सजिलो बनाइदिएको छ। महोदय, सामाजिक सञ्जाल हाम्रो लागि अहिले
हाम्रो लागि अहिले वरदान भइरहेको छ। समाजमा भइरहेको घटनाहरू, विश्वमा भइरहेको घटनाहरू हामी घरको एउटा कुनामा बसेर हेर्न अनि बुझ्न सक्छौँ। सामाजिक सञ्जालले हामीलाई यतिसम्म सहयोग पुर्याइदिएको छ। म हजुरहरूमा एउटा सानो उदाहरण दिन चाहन्छु। प्रकृति मल्ल, सायद हामी सबैले सुनेको छु मलाई यो नाम। आफ्नो आकर्षित अक्षरले विश्वमै चर्चित भएकी छात्रा। उनले सामाजिक सञ्जालकै माध्यमबाट आफ्नो अक्षर देखाउन पाइन् र वर्ल्ड बेस्ट ह्यान्डराइटिङ भएको विद्यार्थीको रूपमा विश्व सामु आफूलाई चिनाउन पाइन्। सामाजिक सञ्जाल, यदि नेपालमा सामाजिक सञ्जाल आई नपुगेको भए सोनिया केसी, अशोक दर्जी, रमेश प्रसाई जस्ता प्रतिभाहरू सायद यत्तिकै सडेर जाने थिए होला। सामाजिक सञ्जालले अहिले हामीलाई यतिसम्म मद्दत गरेको छ कि हामी आफूमा भएको प्रतिभाहरू विश्व सामु प्रस्फुटन गर्न सक्छौँ। आफूमा भएको प्रतियोगिताहरू हजुरहरूमा प्रस्फुटन गर्न सक्छौँ, हजुरहरूमा देखाउन सकिरहेका छौँ। उदाहरणका लागि आज भइरहेको वक्तृत्व कला प्रतियोगिता, आज हामी सामाजिक सञ्जालकै माध्यमबाट अरूले बोलेको देखेर अनि सुनेर हामी पनि बोल्न सक्छौँ भन्ने नाराका साथ हामी यस प्राङ्गणमा आज बोल्नको लागि उपस्थित भएका छौँ र बोलिरहेका छौँ। सामाजिक सञ्जालको यतिसम्म सदुपयोग हामीले गर्न सक्छौँ। तर भनिन्छ नि, बगैँचामा हजारौँ फुलहरू हुन्छन् जसले हामीलाई सुगन्ध दिने गर्छन् भने ती फुलहरूमा तिखा काँडाहरू पनि हुन्छन् जसले हामीलाई चोट पनि दिन सक्छन्। त्यस्तै सामाजिक सञ्जालको हजारौँ फाइदाहरू हुन्छन् जसले हाम्रो जीवनलाई दान दिन्छन् भने हजारौँ बेफाइदाहरू पनि हुन्छन् जसले हाम्रो जीवन अन्धकार पनि बनाइदिएको छ। विशेष गरी हामी विद्यार्थीहरूमा सामाजिक सञ्जालले अहिले नकारात्मक प्रभाव पनि परिरहेको छ, सकारात्मक प्रभाव पनि परिरहेकै छ। विद्यार्थीहरूले अहिले सामाजिक सञ्जालको अत्याधिक प्रयोग गर्न थाले, आफ्नो पढ्ने समय सामाजिक सञ्जालमा बिताउन थाले। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले विद्यार्थीहरूमा सृजनात्मक क्षमताको कमी, अध्ययनमा अभिरुचि, परिवारमा घुलमिल हुन नरुचाउने जस्ता भावनाहरू उत्पन्न हुन थाल्यो। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले विद्यार्थीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पर्न थाल्यो। मैले हिजो एउटा सानो भाइलाई प्रश्न गरेँ, भाइ तिमी पछि ठुलो भएर के बन्ने? र त्यो भाइले मलाई जवाफ दियो, म त पछि ठुलो भएर खतरा ह्याकर बन्ने हो। अनि मैले भाइलाई प्रश्न गरेँ, तिमी ह्याकर बनेर के गर्छौ? र मलाई भाइले जवाफ दियो, म त ह्याकर बनेर ठुला ब्याङ्कहरूको पैसा लुट्छु अनि धनी बनिन्छु। पैसा कमाउनको लागि मेहनतै गर्नु परेन। यदि विद्यार्थीहरूलाई सामाजिक सञ्जालको सदुपयोग गर्न सिकाइएको भए साना बालबालिकाहरूले यस्तो विकृतिपूर्ण सोचाइ आफ्नो मन मस्तिष्कमा राख्ने थिएनन् होला। अन्त्यमा म हजुरहरूमा के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई बाल्यकालदेखि नै सामाजिक सञ्जालको सदुपयोग गर्न सिकाउँ, दुरुपयोग गर्न होइन। यदि हाम्रो राष्ट्रको पनि भाग्य परिवर्तन गर्ने हो भने, यदि विकासको सिँढीमा हाम्रो राष्ट्रलाई पनि अग्रपन्थीमा पुर्याउने हो भने हामीले सामाजिक सञ्जालको पहुँच स्थापित गर्न आवश्यक हुन्छ। तर यसको सुरुवात चाहिँ फेरि पनि तपाईँ र हामी विद्यार्थीहरूबाट नै हुनुपर्छ है भन्दै मेरा दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। जागलम का चमकहे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार्न यो। जागलम का चमकहे नौजवान हो। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय यस गरी मेरो सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथि महानुभावहरू, आजको यस कार्यक्रममा निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलीज्यू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्णमा म स्नेहा निरौलाको न्यानो अभिवादन, न्यानो नमस्कार। रेडिकल लाइटद्वारा आयोजित यस भव्य र सभ्य कार्यक्रममा आफ्ना भनाइहरू राख्न पाउँदा म आफूलाई अत्यन्तै भाग्यमानी ठानिरहेकी छु र यस्तो स्वर्ण अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब म ढिला नगरी आफ्नो वक्तव्यतर्फ लाग्छु, जसको शीर्षक रहेको छ युवा र देशको बेरोजगारी समस्या। सर्वप्रथम युवा भनेका को हुन्? युवा 16 वर्ष उमेर पुगेका, 40 वर्ष ननागेका, बालपनको चञ्चलताले छाडिसकेको, बुढौलीले स्पर्श नगरेको, मनमा आँट साफ, तनमा जोस जागर भएको, पर्यायमा समाज र राष्ट्रका निमित्त जस्तोसुकै योगदान दिन सक्ने सामर्थ्य भएको व्यक्तिलाई युवा भनिन्छ। युवा देशको धरोहर हो, जसले देशलाई जुरुक्क उठाएर आफ्नो काँधमा राख्न सक्छ अनि यो देशको मुहार फेर्न सक्छ। सभाध्यक्ष महोदय, एउटा युवाले आफ्नो सुन्दर भविष्यको कल्पना गरेको हुन्छ अनि त्यो कल्पनालाई वास्तविकतामा रूपान्तरण गर्न उसले धेरै मेहनत र परिश्रम गरेको हुन्छ।
उसले विभिन्न विषयवस्तुबारे ज्ञान तथा सिप हासिल गरेको हुन्छ। उसले विभिन्न विज्ञ मानिसहरूलाई आफ्नो आइडल मानी उनीहरूको भनाइहरूलाई आफ्नो जीवनमा उतारी उनीहरू जस्तै सफल बन्ने इच्छा राखेको हुन्छ। तर जब उसले आफ्नो त्यो सुन्दर भविष्यको योजनालाई कार्यान्वयन गर्छ अनि ऊ आफ्नो सफलता हासिल गर्नका लागि मात्र एक कदम पर रहेको हुन्छ, अर्थात् उसले रोजगारी गर्नुपर्ने बेला आउँछ, तब उसले रोजगारी पाउँदैन, ऊ बेरोजगार हुन्छ अनि उसको मेहनत परिश्रमसँगै उसको इच्छा आकाङ्क्षा, उसको आमा बुबाको आशा भरोसा उसको अमूल्य समय सबै नष्ट भएर जान्छ अनि ऊ बाध्य भएर विदेशतर्फ लाग्नुपर्छ। हो, यसरी नै वर्षेनी लाखौँ युवाहरू विदेशी मरुभूमिको प्रचण्ड गर्मीमा आफ्नो पसिना बगाइरहेका छन्। परिवारबाट टाढा रहेर विदेशी भूमिमा भेडा चराउन बाध्य भएका छन्। नयाँ श्रम शक्तिलाई पर्याप्त मात्रामा रोजगारीको अवसर नहुनु, श्रम माग र आपूर्तिबीच ठुलो अन्तर रहनु, प्राविधिक शिक्षाको अभाव रहनु जस्ता कयौँ कारणले गर्दा आज युवाहरू बेरोजगार हुनु परेको छ। हातमा सिप कला अनि क्षमता हुँदाहुँदै पनि घाँस बाँस कपास जस्ता आधारभूत आवश्यकताबाट परिवारहरू वञ्चित रहनु परेको छ। आज बेरोजगारीकै कारण राष्ट्रको विकास कार्यमा बाधा पुगेको छ भने समाजमा पनि चोरी, लुटपाट, हिंसा, डकैती, वेश्यावृत्ति जस्ता कयौँ सामाजिक अपराधहरू बढिरहेको छ। बेरोजगारीकै कारण बालबालिकाको भविष्य अँध्यारोतर्फ जाँदैछ अनि उच्च शिक्षा हासिल गरेका दक्ष जनशक्तिहरू हात बाँधेर बस्नु परेको छ। सभाध्यक्ष महोदय, जब म सम्झन्छु मास्टर डिग्रीको सर्टिफिकेट हातमा बोकेर दिनरात नभनी रोजगारीका लागि फौतारिरहनुभएका पल्ला घरे रामे दाजु अनि डाँडा घरे काइली दिदी जस्तो प्रतिनिधि पात्र जो रोजगारीको लोभ लालचले गर्दा आज नर्को जस्तो ठाउँमा पुगी बेचिनु भयो, तब मेरो मन कटक्क खाइरहेछ अनि लाग्छ रोजगारी बिना कसैको भविष्य छैन अनि तपाईँसँग भएको योग्यता र क्षमताको पनि कुनै मूल्य र मान्यता छैन। वास्तवमा बेरोजगारी एकदमै ठुलो समस्या हो। भारत बाहेक अन्य देशमा 45 लाख युवाहरू न्यून तलबमा काम गरिरहेका छन्, जसमध्ये 32 लाख युवाहरू अभिलेखमा रहेका छन् भने अभिलेखमा नरहेका बाँकी 13 लाख युवाहरू प्रहरीको फन्दामा पर्न सक्ने, बिमारी हुँदा औषधि उपचार नपाउने अनि कुटपिट सहन बाध्य भई आफ्नै देशमा फर्कनुपर्छ, जसले गर्दा युवाहरूलाई आफ्नै देशमा रोजगारी सृजना गरिदिनुपर्ने दायित्वबाट राष्ट्र वञ्चित हुन मिल्दैन। सभाध्यक्ष महोदय, म 2076 साल जेठ 6 गते यही नेपालको प्रदेश नम्बर 1 को 5 थरमा घटेको एउटा घटना पेश गर्न चाहन्छु, जुन घटनामा 2 परिवारका 9 जनाको हत्या भएको थियो। त्यो हत्याबारे अध्ययन अनुसन्धान गर्दाखेरि बेरोजगारीकै कारण पैसा कमाउन नसकेकाले श्रीमान श्रीमती बीच उब्जिएको झगडाका कारण हत्या भएको भने नजिकैको प्रहरीले ठहर्याएको थियो। र यो त एउटा मात्रै उदाहरण भयो, यस्ता कयौँ उदाहरण हामी दिनरात घटेको सामाजिक सञ्जालमा देखेर बिचारा भन्छौँ, त्यो त हामीलाई नै थाहा छ। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 को धारा 33 मा हरेक नागरिकलाई रोजगारीको हक हुने बारे बताइएको छ र 14औं योजनाको रोजगार विकास कार्यक्रममा समेत युवाहरूलाई चाहिँ सिपमूलक तालिमहरू प्रदान गर्ने भनिएको छ अनि उत्पादनमूलक मानव संसाधनको विकास गर्ने अनि लगानी मैत्री वातावरणको सृजना गरिदिने भनेको छ। तर त्यो सब कागजमा मात्रै सीमित रहन गयो र यदि कहीँ कतैबाट त्यो योजना कार्यान्वयन भइहाल्यो भने पनि त्यसले मलाई त जहाँसम्म लाग्छ 2% भन्दा त 1 जना पनि बढी बेरोजगारी न्यूनीकरण हुनेवाला छैन, किनकि त्यहाँबाट हामीले सिप र तालिम त पाउँछौँ तर त्यो सिप र तालिम नलगेर हामीले कहाँ चाहिँ प्रयोग गर्नु, केमा चाहिँ प्रयोग गर्नु र यदि हामीले त्यो सिप र तालिमलाई प्रयोग गर्न पाएन भने त्यो सिप हामीमा भएको र नभएको त एउटै भएन र। त्यही भएर यदि हामीले बेरोजगारी न्यूनीकरण गर्नु छ भने हाम्रो देशमा भएको सम्भावनाहरूको खोजी गर्नुपर्दछ। सम्भावनाको यात्रातर्फ पाइला अगाडि चाल्ने भने सम्भावना भएका क्षेत्रहरूको पहिचान गरी कार्यान्वयनको यात्रातर्फ पाइला अगाडि बढाउनु पर्दछ। नेपालमा रहेका ती पुराना उद्योग कल कारखानाहरूलाई पुनः सञ्चालनमा ल्याउनु पर्दछ। नेपालमा भएका जडीबुटीहरूलाई विश्व बजारमा चिनाउनु पर्दछ। नेपालको प्राकृतिक सांस्कृतिक रहनसहन धर्मकला वस्तुकला आदिको पहिचान गरी नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा चिनाउनु पर्दछ। नीति निर्माण गर्ने सानोसे राजनीतिक वृत्त नै किन नहोस्, हरेक क्षेत्रमा युवालाई अघि सार्नुपर्छ जसले नयाँ नेपालको कल्पना गर्न सकोस् अनि यहाँका युवालाई यहीँ नै रोजगारी दिलाउन सकोस्। सभाध्यक्ष महोदय, कृषि र घरेलु तथा साना उद्योगद्वारा प्राप्त भएको रोजगारी अपेक्षित बन्न पुगेको छ। अहिलेका शिक्षित युवाहरूमा कुट्टे कोदालो चुन नहुने सोचको विकास भएको छ, जसले गर्दा कृषि क्षेत्रमा जनशक्तिको अभाव भइरहेको छ भने सेवा क्षेत्रमा त्यही जनशक्तिको चाप बढेर बेरोजगारीको अवस्था भइरहेको छ। निष्कर्षमा बेरोजगारी एकदमै ठुलो समस्या हो र यसलाई समाधान गर्नका लागि हामी सबै एकजुट भएर अगाडि बढ्नु पर्दछ। आज हाम्रो देशले यहाँको युवालाई यही रोजगारी दिलाउन नसकेकै कारण हाम्रो देश पछाडि परेको। चाइना, अमेरिका, अस्ट्रेलिया जस्तो देशले त हामी युवा शक्तिको प्रयोग गरेर आफ्नो देशको मुहार फेरिसकेको छ भने हाम्रो देश नेपालले चाहिँ किन नफेर्ने र फलामले फलाम काट्छ भने सर बेरोजगारी हामी युवाको समस्या हो र यसलाई समाधान गर्नका लागि हामी युवा नै अगाडि बढ्नु पर्दछ। त्यही भएर जाग युवा लाग युवा नाराका साथ यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। र आफ्नो भनाइहरूका लागि, आफ्नो वक्तित्वको लागि स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ चन्द्र संस्कृत
चन्द्र संस्कृत माध्यमिक विद्यालय धरानबाट सागर दाहालज्यूलाई। ऋषिभिः संस्तुता नित्यं हिन्दू राष्ट्र विभूषितम वैदिकीं साधना भूमिं वन्दे नेपाल मातरम। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमको गरिमालाई जज्जल्यमान बनाउनका निमित्त निमन्त्रणा स्वीकारेर पाल्नुभएका वरिष्ठ व्यक्तित्व अर्थात् प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा आगन्तुक समस्त अतिथिगणहरू, त्यसै गरी आजको यस कार्यक्रममा 100औं ताराहरूमध्ये केही उत्कृष्ट र चम्किला ताराहरूको उजागर गर्नका निमित्त प्रस्तुत हुनुभएका निर्णायक मण्डल, समय सूचकज्यू, साथै यस प्रतिस्पर्धाको मैदानमा आफ्ना धारा प्रवाह विचारहरू प्रस्ट्याउनका निमित्त पाल्नुभएका मेरा प्रतिस्पर्धी मित्रहरू तथा अप्रतिस्पर्धी मित्रहरू, साथै उपस्थित समस्त अग्रज महानुभावहरूमा म श्री चन्द्र संस्कृत माध्यमिक विद्यालयको छात्र सागर दाहालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यो रेडिकल लाइट नेपाललाई हृदयता आभार प्रकट गर्न चाहन्छु, जुन उहाँहरूले हामी एसई दिएर बसेका खाली विद्यार्थीहरूका लागि भनेर यस्तो सुनौलो अवसर प्रदान गर्नुभएको छ। अब म धेरै भूमिका नबाँधिकन मेरो विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। आजको मेरो विषय रहेको छ देशको आर्थिक विकासमा पर्यटनको महत्त्व। सभाध्यक्ष महोदय, हरेक राष्ट्रको आर्थिक विकासमा पर्यटन विकासले धेरथोर भूमिका खेलेकै हुन्छ। अझ हाम्रो जस्तो विकासोन्मुख देशको आर्थिक उन्नतिमा त पर्यटन विकासले अतुलनीय भूमिका निभाउन सक्छ भन्ने कुरामा कसैको विमत हुँदैन। दक्षिण एसियाका विभिन्न मुलुकहरूले विविध विषयमा प्रतिनिधित्व गरे जस्तै नेपालले पनि आफ्नो धार्मिक रहनसहन, वेशभूषा, कलाकारिता आदि हरेक कुराहरूले कम प्रतिनिधित्व गर्दैन। सभाध्यक्ष महोदय, पर्यटन व्यवसायबाट नै देशको अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ। यो वर्तमान समयमा संसारका सबै राष्ट्रहरू आफूलाई पर्यटकीय देश बनाउने दौडमा लागिरहेका छन्। पर्यटनकै आधारमा विभिन्न देशहरूले आफ्नो मुहार फेर्न सफल भएका छन्। हामी उदाहरणका लागि दुबईलाई नै हेरौँ न। इन्टरनेसनल ट्रेड एडमिनिस्ट्रेसनको डेटा अनुसार दुबईले सन् 1958 देखि केही दशक अघिसम्म संसारभर पाइने तेलको कुल 50% निर्यात गर्दथ्यो। त्यो सङ्ख्या घटेर अहिले 1%मा झर्दाखेरि पनि दुबईको अर्थतन्त्रमा कुनै ठुलो प्रभाव देखिएन। किन भन्दा दुबईले आफूलाई एउटा पर्यटकीय देश बनाउन सफल भएको छ, जहाँ विश्वको सर्वोच्च बिल्डिङ बुर्ज खलिफा छ, विश्वको आधुनिक म्युजियममध्ये एक म्युजियम अफ फ्युचर छ, लगायतका थुप्रै पर्यटकीय सम्पदाहरूलाई आफूभित्र अँडालेर दुबईले आफ्नो अर्थतन्त्रलाई मजबुत पार्न सफल भएको छ। यदि पर्यटनलाई व्यवसायको रूपमा फस्ट्याउन सक्ने हो भने देशको आर्थिक स्थिति उन्नति हुन्छ भन्ने कुरामा कसैको विमत हुँदैन। सभाध्यक्ष महोदय, अब हाम्रो नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले वर्तमान समयको हाम्रो अर्थतन्त्रलाई यतिसम्म मजबुत पार्न र यसदेखि अझ माथि हाम्रो देशको अर्थतन्त्रलाई बढाउनका लागि पनि हाम्रो पर्यटनले नै सबैभन्दा ठुलो भूमिका खेल्छ। हाम्रो देशको सबैभन्दा प्रमुख विदेशी मुद्रा आर्जनको स्रोत भनेको नै पर्यटन हो। विश्वको सर्वोच्च शिखर सगरमाथा यही देशमा अवस्थित छ, जहाँ पाइला राख्न कयौँ मानिसहरू आएर हाम्रो देशको अर्थतन्त्रमा विकास भइरहेको छ। त्यति मात्र नभएर एसियाका ज्योतिका जन्मस्थल हो, साथै हाम्रो राष्ट्रदेव पशुपतिनाथको क्षेत्र पनि भएकाले गरेर हामी हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूको पनि आकर्षणको केन्द्र हौँ। यदि हामीले यी दुई धर्मावलम्बी देशहरूलाई मात्रै पनि धार्मिक पर्यटनका लागि आह्वान गर्ने हो भने हाम्रो देशको अर्थतन्त्रमा निकै धेरै विकास हुन्छ। त्यति मात्र नभएर डाउन टु अर्थ नामक वेबसाइटको डेटा अनुसार संसारभर पाइने चराचुरुङ्गीमध्ये कुल 8.5% नेपालबाटै पाइन्छ, जसको अवलोकन गर्न, जसबारे अनुसन्धान गर्न, जसको तस्बिर खिच्न विभिन्न पर्यटकहरू आएर हाम्रो देशको अर्थतन्त्रमा विकास भइरहेको छ। त्यति मात्र नभएर सभाध्यक्ष महोदय, 100औं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामीमा विभिन्न जात जाति धर्म वर्ण भए तापनि हामीमा एकता छ र जहाँ विविधतामा एकता हुन्छ त्यहाँ पर्यटकहरूको ओइरो लाग्ने गर्दछ, जसले गर्दा हाम्रो अर्थतन्त्रमा टेवा पुग्छ। त्यसै गरी हाम्रो देशको प्रमुख पर्यटकलाई आकर्षणको केन्द्र भनेको हाम्रो वन जङ्गल पहाड हिमाल हुन्। जस्तै ती क्षेत्रहरू बिस्तारै दुर्गम हुँदै गरेको अवस्थामा पर्यटकले गरेर अहिले त्यस्तो क्षेत्रहरूमा बाटो पुगेको छ। विभिन्न हस्पिटलहरू खुलेका छन्, विभिन्न विद्यालयहरू खुलेका छन्, विभिन्न होमस्टेहरू खुलेका छन्, विभिन्न ठुल्ठुला होटलहरू खुलेका छन्, स्टार होटलहरू खुलेका छन्, जसले गर्दा मानिसहरूले रोजगारी पाएका छन् भने हाम्रो देशमा व्यवसायहरू वृद्धि भइरहेका छन्, जसले गर्दा हाम्रो देशको अर्थतन्त्रमा निकै राम्रो सकारात्मक प्रभाव परिरहेको छ। यो सबै कुरालाई मध्यनजर गरेर हाम्रो देशले पनि केही वर्षहरूमा भ्रमण वर्ष आयोजना गर्ने गरिरहेको छ। जस्तै भ्रमण वर्ष सन् 1998, भ्रमण वर्ष सन् 2011, त्यसै गरी भर्खरै सरकारले भ्रमण वर्ष सन् 2020 पनि आयोजना गरेको थियो, जुन चाहिँ कोभिड-19 को महामारी सङ्क्रमणले गर्दा सफल नहुन सके पनि वर्तमान समयमा कुल 25 लाख पर्यटक भित्राउने हाम्रो सरकारको योजना छ। तर हाम्रो देशको भूगोल हेर्दा यो 25 लाख त सानै अङ्क जस्तो लाग्छ,
तर अहिलेको व्यवस्था हेर्ने हो भने पर्यटन व्यवस्था हेर्ने हो भने यो 25 लाख निकै ठुलो अङ्क हो, जहाँ हाम्रो देशको अहिलेको पर्यटन व्यवस्था निकै कमजोर छ। आएका पर्यटकहरूको एयरपोर्टबाट नै लगेज हराउँछ। पशुपतिनाथ दर्शन गर्न आएका भक्तहरूले बागमतीमा नाक थिनेर हिँड्नुपर्ने अवस्था छ। त्यति मात्र नभएर हाम्रो राष्ट्रलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने हाम्रो सगरमाथाको बेस क्याम्पमा रहेको फोहोरको ढिकुटिए त सगरमाथाको उचाइ छुन आँटिसक्यो। राष्ट्रले जताततै अहिले भ्यू टावर बनाउनका लागि अथाह बजेट छुट्याइरहेको छ, तर हामीसँग भएको हाम्रो सम्पदाको सुनिश्चित गर्नका लागि भने कसैको ध्यान आकर्षण हुन सकेको छैन। हाम्रा राष्ट्रका गहना खेलाडीहरूका लागि भनेर एउटा गतिलो रङ्गशाला बनाउन सकेको छैन हाम्रो राष्ट्रले। त्यति मात्र नभएर वर्तमान 2-3 दिन अगाडिको कुरा हो, चाइनाका अरबपति ज्याकमा नेपाल आएका थिए। त्यस्ता महान व्यक्तित्व, उनी अरबपति मात्रै हैनन्, उनी एउटा इन्फ्लुएन्सर पनि हुन् जसको करोडौँमा फलोवर्स छन्। त्यस्ता व्यक्तित्व नेपाल आउँदा एकजनाले पनि उनीप्रति रुचि देखाएनन् र एकजना नेताले पनि उनीलाई सम्मान गरेनन्। सम्मान गर्न त के लाग्थ्यो र एउटा दोसल्ला लाग्थ्यो, तर उनको मूल्य भने त्यो दोसल्ला भन्दा निकै ठुलो थियो। यदि उनीलाई थोरै मात्रै हामीले सम्मान गरेर एउटा केही कार्यक्रम सञ्चालन गरेको भए हाम्रो देशको पर्यटन व्यवस्था निकै माथिसम्म हुन्थ्यो। अनि यस्तो व्यवस्थाले गर्दा हाम्रो देशको पर्यटन कसरी अगाडि बढ्छ त? अन्त्यतः म यही भन्न चाहन्छु कि हाम्रो देश सतीले सराप्या देश होइन। हाम्रो देश पुर्खाहरूको योगदान र प्रकृतिको वरदानले अर्जिएको देश हो, जहाँ हरेक ढुङ्गाहरूको आफ्नै इतिहास र आफ्नै महत्त्व छ। बस यसको उचित व्यवस्थापन हुन सकेको छैन। यदि यसको उचित व्यवस्थापन हुने हो भने हामीले हाम्रो मदरल्यान्डलाई स्विजरल्यान्डसँग राइमिङ गरिरहनै पर्दैन थियो। हाम्रो देश नेपाल आफैमा एउटा उदाहरणीय देश बन्थ्यो भन्दै म यहाँबाट ओजेल हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि तथा अन्य अतिथिहरू, निर्णायक मण्डल, समय सूचक तथा मेरा प्रतिस्पर्धी मित्रहरू लगायत विभिन्न ठाउँबाट आउनुभएका अभिभावक, अतिथिगण तथा दर्शक महानुभावहरूमा म मुना कटवालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसन न्यूनीकरणमा विद्यार्थीको भूमिका। लागु पदार्थ दुर्व्यसनमा विद्यार्थीको भूमिका र यसका विषयमा बोल्नका लागि हामीलाई 6 मिनेटको समय दिएको छ। तर यस्तो समस्याका बारेमा हामीहरूलाई बोल्नका लागि 6 मिनेटको समय दिँदा मलाई उपयुक्त जस्तो लागेको छैन, किनभने यस समयमा हामीहरूले यस बारेमा प्रश्न पार्न सक्छु जस्तो मलाई लाग्दैन। तापनि 6 मिनेटको समयमा म आफ्ना कुराहरू राखी हजुरहरूमा यस समस्याका बारे असर तथा यसका नकारात्मक प्रभावहरूबारे हजुरहरूलाई बुझाउने अनुमति चाहन्छु र ढिला नगरिकन म आफ्ना विषयवस्तुतर्फ लम्कन चाहन्छु। सर्वप्रथम त लागु पदार्थ भनेको के हो र लागु पदार्थ दुर्व्यसनले के कस्ता असरहरू पार्दछ र विद्यार्थीहरूले यस लागु पदार्थ दुर्व्यसन बारे सचेत बनाई यसलाई नियन्त्रण गर्न के कस्ता भूमिकाहरू निर्वाह गरेका हुन्छन् त? लागु पदार्थ भनेको कुनै पनि चिकित्साको सल्लाह बमोजिम लिने औषधि तथा विभिन्न नशालु पदार्थहरू जसले शारीरिक, मानसिक तथा संवेगात्मक रूपमा हामीहरूलाई असर पारिरहेको हुनसक्छ र हामीहरूले भन्छौँ नि ड्रग्स, चरेस, हिरोइन, कोकिनहरू मात्र नभई रक्सी, जाड, गुड्खा, खैनी, चुरोट आदि सबै लागु पदार्थ हुन्। लागु पदार्थहरू भनेको यस्ता पदार्थहरू हुन् जसले हाम्रो मस्तिष्कलाई घात पुर्याउने गर्दछ। हाम्रो मस्तिष्कलाई घात पुर्याइकन यस्ता पदार्थहरू प्रयोग गरेकाले हाम्रो मुटु, फोक्सो, कलेजो आदिहरूलाई घात पुर्याई हाम्रो जीवनलाई खतरामा पुर्याउन सक्दछ। र लागु पदार्थ दुर्व्यसन भनेको के हो त? यसै कार्यलाई निरन्तर रूपमा निरन्तर लगिराख्ने र छोड्नै नसक्ने अवस्थासम्म पुग्नुलाई लागु पदार्थ दुर्व्यसन भनिन्छ। र लागु पदार्थ दुर्व्यसन हुनुको मुख्य कारण भनेको युवा वर्ग विद्यार्थीहरू नै रहेका हुन्छन्। अहिलेको हालको समयमा हेर्ने हो भने विद्यार्थी र युवा वर्गहरू लागु पदार्थ दुर्व्यसनमा धेरै फसिरहेको देखिन्छ, किनभने उहाँहरूले आफ्नो समयको सदुपयोग गर्न नजान्नु भएको हुन्छ। खाली समयको आफ्नो सदुपयोग नगर्नेका हुनाले विभिन्न सोचहरू आफ्नो दिमागमा ल्याउने, विभिन्न साथीहरूको लैजाइमा लाग्ने र जिज्ञासा यो खाँदा कस्तो हुन्छ र यसले गर्दा के हुन्छ भन्ने अनि अन्धविश्वासका कारण तैँले यो खाइस् भने त तँलाई पढ्न धेरै आउँछ, रमाइलो लाग्छ, चिन्ता मेटिन्छ भन्ने कुराहरूको कारणले पनि एकदम बढ्दो रूपमा रहेको छ।
हामीहरूले के बुझ्न आवश्यक जरुरी छ कि हामीहरू विद्यार्थी भनेका शिक्षित युवाहरू हो। शिक्षित युवाहरूले हाम्रो पाठ्यक्रममा पनि लेखिएको छ लागु पदार्थ अथवा कुनै पनि पदार्थहरूले आफूलाई घात पार्छ भने तिनीहरूलाई लागु पदार्थ भनिन्छ। त्यस्ता पदार्थहरूलाई हामीहरूले प्रयोग गर्न अथवा उत्पादन हुन त नदिनु पर्ने हो पनि प्रयोग गर्न हामी कसरी उत्साहित गर्न सक्छौँ त? र यो चाहिँ किन चाहिँ हामीले अगाडि बढिरहेको छ भने हाम्रा साथीहरूले के भन्छन् भने त यो खा न, त यो खा, आज दबाब दिन्छन्, आज उसले खायो अरे भोलि पनि दबाब दिन्छ, पर्सिदेखि त आफूले नै उनीहरूलाई नै आफै जागरुक हुन्छ क्या, किनकि लत लागिसकेको हुन्छ उनीहरूलाई। र त्यसका कारणले उनीहरूले आफ्नो धन त नष्ट गर्छन् र त्यो धन आफूले आफ्नो सकिसके पछाडि उनीहरूले नराम्रा बाटाहरू अपनाउने गर्दछन्, जस्तै चोरी डकैती मानव अङ्ग बेचबिखन तथा वेश्यावृत्ति। उनीहरूलाई पैसा छिटोभन्दा छिटो रूपमा कमाउनु पर्ने हुन्छ, किनभने लागु पदार्थहरू हामीहरूले व्यापार बिक्री गर्नेहरूले पनि आफूलाई पैसा छिटोभन्दा छिटो गरे अब उत्पादन हुन आफ्नो जीवन स्तर बढाउनका लागि गरेका हुन्छन्। तर उनीहरूलाई थाहा हुँदैन कि आफूलाई पनि यसले घात गर्छ र यसको कारणले गर्दाखेरि मैले आफ्नो जीवनै बर्बाद गर्नुपर्ने हुन्छ भन्ने कुरा थाहा हुँदैन। देशका विद्यार्थीहरूलाई हामी देशका भविष्य भन्ने गर्छौँ, तर विद्यार्थीहरूले आफ्नै भविष्यलाई नियन्त्रण गरेका छैनन् भने देशको भविष्य कसरी बन्न सक्छन् त? देशको भविष्य बन्नका लागि पहिले आफ्नो भविष्य निर्धारण हुनुपर्ने, आफ्नो भविष्यलाई निर्धारण गर्नु परेको हुनुपर्दछ। मानिसहरूमा अन्तिम लक्ष्य भनिन्छ नि, इख नभएको सर्प र इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन भनिन्छ नि। जसरी मान्छेलाई आफ्नो मैले जन्म लिएको कारण के हो र मैले के गर्नुपर्छ भन्ने कुरा आफूलाई थाहा नभइसके पछाडि त्यो मान्छेको जन्म नै व्यर्थ रहेको हुन्छ क्या। जीवन त जीवनै हो, यसलाई नष्ट गर्नु हुँदैन हामीहरूले। र जीवनलाई फल्न र फुल्न दिनुपर्छ र जीवन जिउने र त्यो फल कति मिठो हुन्छ भन्ने कुरा जीवन जिइसके पछाडि आफ्ना वृद्ध अवस्थामा गइसके पछाडि मैले यस्तो गरेको थिएँ, यसरी गरेको थिएँ भन्ने कुरा आफूलाई स्मरण हुन्छन्। र म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रा यस्ता लागु पदार्थहरू दुर्व्यसन हटाउनका लागि विभिन्न सङ्घ संस्थाहरू स्थापना भएका छन्, जस्तै फ्यान क्लबले चाहिँ प्रमुख तौरले लागु पदार्थ हटाउनका लागि चाहिँ स्थापना गरेको एउटा संस्था हो। र बाल क्लब भयो। र अन्त्यमा म के भन्न चाहन्छु भने सामाजिक समस्याको बढ्दो छ अवस्था, देश विकासको न्यून छ अवस्था र लागु पदार्थको सेवनले दक्ष जनशक्तिको घट्दो छ अवस्था। यस्ता समस्याहरूलाई नियन्त्रण गरी दक्ष जनशक्तिको स्तर बढाऊ, लागु पदार्थलाई रोक्न भनी सबै मिली आवाज उठाऊ, लागु पदार्थलाई रोक्न भनी उत्पादित क्षेत्रलाई पाबन्दी लगाऊ। यति भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। र अर्का वक्तित्व हुनुहुन्छ सरस्वती माध्यमिक विद्यालय पानबाराबाट दिवस खरेल। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका सभापतिज्यू, दुधको दुध पानीको पानी छुट्याएर नुनको होइन सुनको तराजु लिएर बस्नुभएका समदरणीय निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव र मेरा प्यारा साथीभाइमा म एक वक्ता दिवसहरूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अब म वक्ताको समय सीमालाई ध्यान दिएर आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्दछु। मेरो विषयवस्तुको शीर्षक रहेको छ देशको आर्थिक विकासमा पर्यटनको महत्त्व। सर्वप्रथम पर्यटन भनेको के हो भनी जान्न अत्यन्त जरुरी छ। पर्यटन भनेको आनन्द, मनोरञ्जक, दृश्य अवलोकन इत्यादिको लागि भ्रमण गर्नुपर्ने हो। आफ्नो देशभित्र भ्रमण गर्ने व्यक्तिलाई आन्तरिक पर्यटक भनिन्छ भने अन्य देशभित्र भ्रमण गर्ने व्यक्तिलाई बाह्य पर्यटक भनिन्छ र यसो गर्ने व्यवसायलाई नै पर्यटन व्यवसाय भनिन्छ। महोदय, अब म देशको आर्थिक विकासमा पर्यटनको महत्त्वलाई विभिन्न कोडबाट संक्षेपमा छलङ्ग पार्न चाहन्छु। सर्वप्रथम त म निसन्देह रूपमा ठोक्पाका साथी भन्दछु कि जब पर्यटकीय स्थान र व्यक्तिहरूले आकर्षण गर्नेछन् सम्पूर्ण पर्यटकहरूको मन, तब त्यो देश र जनताले प्राप्त गर्नेछ असङ्ख्य सम्पत्ति वा धन, तब त्यो देश र जनताले प्राप्त गर्नेछ असङ्ख्य सम्पत्ति वा धन। महोदय, हुन त पर्यटनबाट आर्थिक विकास हुनमा हरेक देशका आफ्ना कारण र विशेषताहरू छन्, तथापि कृत्रिम होस् प्राकृतिक सुन्दर दृश्यहरू, अनुपम ज्ञान, अतिथि साधारण सम्मानको आकर्षणले नै पर्यटनको वृद्धि भएको छ। पर्यटनले हरेक देशका बेरोजगारीलाई रोजगारी दिने अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने र सुमधुर सम्बन्ध स्थापना गर्न मद्दत गरेको छ। पर्यटनले
पर्यटनले देशको ग्रामीण क्षेत्रमा घरेलु तथा सासाना उद्योगहरूको विकास गरेको छ। यसबाट कला संस्कृति र पर्यटकीय क्षेत्रहरूको पनि विकास भएको छ। देशको आर्थिक विकासमा पर्यटनको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरामा मसँग प्रशस्त उदाहरणहरू रहेको छ। पर्यटन व्यवसायले विश्वमा 150 करोड मानिसलाई रोजगारी दिएको तथ्यलाई हामीले नकार्न सकिँदैन। संयुक्त राज्य अमेरिकाको राजस्व $77 बिलियन थियो, तर जब सन् 2017मा संयुक्त राज्य अमेरिकामा उल्लेखनीय सङ्ख्यामा पर्यटकहरूको आगमन भयो, यसको राजस्व $70 बिलियनबाट बढेर $211 बिलियन बनेको $211 बिलियन बनेको छ। र हाम्रो देश नेपालमा पनि विक्रम सम्वत 2008 सालमा पर्यटनको आगमन भए पश्चात यसको राजस्वमा उल्लेख्य वृद्धि भएको तथ्य हाम्रो सामुन्ने खडा छ। म यो विषयले अझ प्रश्न पार्न म उभिरहेको मेरो मातृभूमि मेरो देश नेपालसँग जोडेर चर्चा गर्न चाहन्छु। 8000 मिटरभन्दा बढी उचाइमा रहेको 14वटा हिमालमध्ये 8वटा हिमाल, विश्वको सर्वोच्च शिखर सगरमाथा, विश्व सम्पदामा पर्न सफल 10वटा सम्पदाहरू र विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको तिरिचताल, त्यस्तै राताल, रूपाताल, फेवाताल, झरना र सिमसा जस्ता अनुपम प्राकृतिक सौन्दर्यहरू मेरो देश नेपालमा रहेका छन्। मेरो देश नेपालमा प्राचीन कला संस्कृति र मठ मन्दिर रहेका छन्। शान्तिका अग्रदूत गौतम बुद्धका जन्मभूमि, सीता जस्तै आदर्शवादी, भृकुटी जस्तै ऐतिहासिक, अरनिको जस्ता कला कौशलताका धनी र जनक जस्ता महानता बोकेका व्यक्तित्वको पवित्र भूमि मेरो देश नेपाल हो। पर्वत आरोहीहरूको घुइँचो लाग्ने र 12वटा राष्ट्रिय टिकुञ्जामा भएका विभिन्न वनस्पति र रातो पाण्डा, बाघ, गैडा जस्ता दुर्लभ जनावरको वासस्थान रहेको मेरो देश नेपाल हो। भौगोलिक विविधता र जलवायु विषमता अनि 6000 भन्दा बढी अटुट रूपमा बग्ने खोला नाला र राफ्टिङ योग्य नदीहरू मेरो देश नेपालमा रहेका छन्। नेपालमा रहेका छन्। शिष्ट बोली, नम्र भाषा र सहयोगी भावना, अतिथि देव भव भन्ने कुरा त हाम्रो रगत र कल्चरमा नै रहेको छ। त्यसैले पर्यटन नमौलाउने र देशको आर्थिक विकास नहुने त कुरै छैन। तर महोदय, यो देश सम्भावनै समानको खानी भए तापनि पर्यटनबाट देशको आर्थिक विकास हुनमा आवश्यक मिहिनेत गर्नै पर्छ र हाम्रो देश नेपालमा पनि केही आवश्यक मिहिनेत गर्न बाँकी नै छ। म यहाँ सम्झन्छु कि मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन जै छैन मैले सकेको, माथिको मर्मस्पर्शी हरफहरू राष्ट्रकवि माधव प्रसाद घिमिरे रचना गर्नुभएको। यो हरफमा उहाँले हामी नेपालीहरू आन्तरिक पर्यटनमा कमी भएको भाव झल्काउनु भएको छ। त्यसैले अब हामीले आन्तरिक पर्यटनलाई महत्त्व दिँदै पर्यटनको विस्तारका लागि पर्यटन विस्तारलाई केही चुनौती पूरा गर्न पर्यटकीय गन्तव्य र प्राकृतिक तथा पुरातात्विक सम्पदाको संरक्षण, अन्तर्राष्ट्रिय जगतमा पर्यटकको प्रचार प्रसार समन्वय गर्नुपर्दछ। पर्यटनबारे पछि तथ्याङ्क अनुसार भारत, चीन, जापान, नर्वेका नागरिकहरू उल्लेख्य सङ्ख्यामा नेपाल प्रवेश गरेको पाइन्छ। गएको 10 महिनामा सबैभन्दा बढी भारतबाट 1,90,000 र चीनबाट 1,34,000 पर्यटक भित्रिएको देखिन्छ। सरकारले विशेष रणनीति बनाएर पर्यटन व्यवसाय विकासमा अघि बढेमा हाम्रो देश नेपाल विश्वमा पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित हुन सक्छ। त्यसैले पर्यटन संस्कृतिको विकासका लागि पर्यावरण मैत्री पर्यटन हाम्रो देशको सम्वर्धन भन्ने नाराका साथ हामी देश विकासको अभियानमा जुट्नु पर्दछ। हाम्रो देश नेपाल प्राकृतिक सम्पदाको यस्तो धनी देश हो कि यहाँ हाम्रो देश नेपालमा स्वादिष्ट ढिँडो, मसदार सिस्नुको सुप अनि तङ्बाको गुलियो जाँड र दबकाको छ्याङ रहेका छन्। धन्यवाद। बिर्से सबै बिर्से। बिर्सिगए र अबको क्रममा भने आजको यस एससी स्पिकरको ग्रान्ड फिनाले को अन्तिम वक्ता जो चाहिँ टप 10 मा पर्न पक्कै पनि सफल हुनुभएको छ। आजका हाम्रो टप 10 फाइनलिस्ट जनता माध्यमिक विद्यालय बराहा क्षेत्रबाट अनिता कार्की, घर गाउँमा ज्ञानको दियो आजैदेखि बालौ, लागु औषध दुर्व्यसन न्यूनीकरणमा आजैदेखि लागु। कर्म धर्म देश विकास हाम्रो हातमा छ, ज्ञान सिप जोस जागर विद्यार्थी हाम्रो आत्मा छ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस गण्यमय सभामा उपस्थित हुनुभएका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, गुरुवर्गज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, समय सूचक, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा स्वीकार्नुहोस् म अनिता कार्कीको तर्फबाट नमस्कार अनि न्यानो अभिवादन। यस र्याडिकल लाइट नेपालले आयोजना गरेको यस वक्तित्व कला प्रतियोगितामा लागु औषध दुर्व्यसन न्यूनीकरणमा विद्यार्थीको भूमिका शीर्षकमा आफ्ना भनाइहरू राख्न पाउँदा आफूलाई गर्वन्वित
महसुस गरी आफ्नो समयको सदुपयोग गर्दै म शीर्षकतर्फ अघि बढ्ने अनुमति चाहन्छु। मस्तिष्कमा घात हुन्छ धनको क्षति, लागु औषध दुर्व्यसनले बिगार्दछ मति। सभाध्यक्ष महोदय, आफ्नो शक्तिले मानिस लठ्याउँदै सामाजिक, शारीरिक, आर्थिक र भौतिक रूपमा विपन्नता तुल्याउँदै आफ्नो जादुगरीले मानिसलाई मदारी तालमा नचाउँदै दुर्व्यसित तुल्याउँछ भने त्यस्तो वस्तुलाई लागु औषध भनिन्छ। अनि नकार्न नसकेर नसाको असीमित प्रवाहमा प्रवाहित भएर समाज र समस्याहरूसँग हार्दै तरङ्गित भएर आफूलाई दुर्व्यसनतर्फ मोड्ने त्यस्ता दुर्व्यसित व्यक्तिहरूको न्यूनीकरण गर्न बालपनको चञ्चलताले छाडिसकेका, बुढौलीले स्पर्श नगरेका, हातमा सिप, सृजनशीलता र आत्मा माया बोकेका, शब्द र विचारले ज्वालामुखी सरह ऊर्जा भरिएका अनि राष्ट्रियता र इमानदारिताको अमृतपान गरेका विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता विद्यार्थीहरूले घर परिवार, स्थानीय सरकार सँगसँगै समन्वय गरी लागु औषधको कारोबारी गर्नेलाई कानुनको कठघरामा उभ्याएर विभिन्न सडक नाटकहरूको आयोजना गरेर व्यापक रूपमा यस्ता औषधिको बारेमा चेतना फैलाएर आफ्नो भूमिका निर्वाह गर्न सक्छन्। महोदय, एउटा शिक्षित व्यक्तिले नै अर्को शिक्षित व्यक्तिलाई राम्रो र नराम्रो कुराको बारेमा सचेत गराउन सक्छ। त्यसैले गत 1 वर्षदेखि धरान महानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले हरेक हप्ताको शुक्रबार सञ्चालन गर्दै आइरहनु भएको लागु औषध न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रममा विद्यार्थीहरूको व्यापक उपस्थिति हुने गर्दछ। तर पनि विडम्बना, यहाँ त तिनै विद्यार्थीहरू नै आफूलाई दुर्व्यसनतर्फ मोडेको देख्दा आफू विद्यार्थी भएकोमा धिक्कार लाग्छ। अब हामी विद्यार्थीहरूले व्यापारीका अड्डाका ठड्डा फोड्दै भगवान रूपी व्यक्तिहरू जो दुर्व्यसित छन् चेतना फैलाउँदै जनचेतनामूलक कार्यक्रम अगाडि बढाएर यस्ता दुर्व्यसन न्यूनीकरणलाई अगाडि बढाउनुपर्छ। महोदय, अब एउटा विद्यार्थी भएको नाताले म चाहन्न कि कोही लागु औषध दुर्व्यसनमा लागोस्। अब त चाहन्छु म कोही दुर्व्यसनमा नफसेर विकास र समृद्ध अनि सुखमय जीवनयापन गरोस्। आजका विद्यार्थी भोलिका देशका भरोसा हुन्, देशका शक्ति हुन्, कर्णधार हुन्। आजका विद्यार्थीले चाहे भने के गर्न सक्दैनन्, के हुँदैन। कत्रो औद्योगिक क्रान्ति, आर्थिक क्रान्ति त सफल भएको छ भने लागु औषध दुर्व्यसन न्यूनीकरण पनि कुनै ठुलो विषय होइन। महोदय, अब हामी विद्यार्थीहरूले आजैबाट लागु औषध दुर्व्यसनको न्यूनीकरण गर्न, अन्त्य गर्न अभियान सुरु गरौँ। आजैबाट छापा मारौँ ती कल कारखाना, मदिराका भट्टीहरू जहाँ यस्ता औषधिको बिक्री वितरण गरिन्छ। यस्तो अपराधलाई पेसा बनाएर लाखौँ मानिसको जीवनको सुन्दरता लुटिन्छ अनि निहाल्नुपर्छ ती व्यक्तिहरू जो सेवा लिइरहेका छन्। यस्तालाई टिपोट गरेर कठघरामा उभ्याई यसलाई अपराधको रूपमा नलिएर यो एक प्रकारको रोग हो र उपचार गर्न सकिन्छ भन्ने चेतना फैलाउनुपर्छ। महोदय, आज यो मनसम्म एउटा विद्यार्थी भएर होइन, अब हर्ता र कर्ता बनेर सबैसँग समन्वय गरी लागु औषध दुर्व्यसनको न्यूनीकरण गर्न अगाडि बढ्न चाहन्छु। विभिन्न कारणका बावजुद लागु औषधमा लागेका लाखौँ युवा तथा बालबालिकाहरूलाई यस्तो क्रिया क्लबले समाज, राष्ट्र र व्यक्तिमा पार्ने प्रभावको बारेमा चेतना उजागर गराउँदै यसको जरा उखेल्न अनि व्यक्तिको सुन्दर जीवनको साथ पालना गर्न आवश्यक वस्तुको सुनिश्चित गर्न विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु। अन्त्यतः लागु औषध दुर्व्यसनीका कारण हजारौँ युवाहरू खेर गइरहेका छन्। यस्ता व्यक्तिहरूको संरक्षण होइन, यिनीहरूलाई सजाय दिने काम गर्नुपर्छ। आफ्नो वरिपरि रहेका यस्ता व्यक्तिहरूलाई स्थानीय निकायमा खबर गरेर आफ्नो कर्तव्य बोध गर्नुपर्छ। लागु औषधको साटो स्वस्थ जीवनको बाटो भन्दै हामी विद्यार्थीहरूले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्ने हो भने यस्ता दुर्व्यसनलाई शून्यमा झार्न सक्छौँ। लागु औषध दुर्व्यसन दुर्व्यसनी कोही भए हाम्रो वरिपरि खबर गरौँ परिवारलाई चाँडो चाँडो गरी भन्दै मेरो कविता सहित मेरा भनाइहरूलाई यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। लास्टको कविता हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस एससी स्पिकर सिजन 3 को ग्रान्ड फिनालेको अन्तिम वक्ता जनता माध्यमिक विद्यालय बराहा क्षेत्रबाट अनिता कार्कीज्यू, उहाँले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ भने पक्कै पनि हाम्रा सम्पूर्ण टप 10 फाइनलिस्टहरूको वक्तित्व समापन भइसकेको छ।